नमस्कार विद्यार्थी भाइ बहिनीहरू, अनक मिडियाको सहकार्यमा नेपाल भाषा एकाडेमीबाट प्रसारण भइरहेको नेवा एफएम 106.6 मेगाहर्जको रेडियो तरङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। कृतिपुर नगरपालिकाद्वारा सञ्चालित यस रेडियो शिक्षा कार्यक्रममा आज पनि म तपाईहरूकै विज्ञान शिक्षक लोचन भट्टराई उपस्थित भइसकेको छु। भाइ बहिनीहरू, तपाईहरूलाई मैले कक्षा 8 को विज्ञान विषयको रेडियो पाठहरू सिकाइ सहजीकरण गर्दै आइरहेको छु। यसै क्रममा आज म तपाईहरूलाई कक्षा 8 को विज्ञान विषयको एकाइ 19 अन्तर्गत रहेको पृथ्वीको बनोट स्ट्रक्चर अफ द अर्थ एकाइको सिकाइ सहजीकरण गर्न गइरहेको छु। भाइ बहिनीहरू, तपाईहरू पनि ध्यानपूर्वक किताब, कपी र कलम लिएर रेडियो सेट सामु बस्नुहोस् है त। भाइ बहिनीहरू, पृथ्वीको बनोट अर्थात् पृथ्वी कसरी बनेको छ त? के कुराहरू मिलेर पृथ्वी बनेको छ, यस बारेमा हामी छलफल गर्नेछौँ। पृथ्वीको भूमण्डल चट्टान, बालुवा, माटो आदिबाट बनेको छ। पृथ्वीको सतहमा रहेका चट्टानहरू एकै नासका नभएर फरक फरक प्रकारका हुन्छन्। यिनीहरूको रङ, बनावट, गह्रौपना फरक फरक हुन्छ। चट्टान विभिन्न खनिजहरू मिली बन्छ। खनिजहरू र ह्युमस वस्तुहरूबाट माटो बनेको हुन्छ। भाइ बहिनीहरू, माटो केबाट बनेको हुन्छ त? विचार गर्नुहोस् त। माटो खनिजहरू र ह्युमस वस्तुहरूबाट बनेको हुन्छ। र ह्युमस भन्नाले जीव जन्तु तथा वनस्पतिहरू जुन कुहिएर बनेको पदार्थलाई हामी ह्युमस भन्छौँ। र यसरी तपाईहरूले माटोमा गहिरोसँग अध्ययन गर्नुभयो भने हामी विभिन्न प्रकारका खनिजहरू तथा ह्युमस अर्थात् जीव जन्तु तथा वनस्पति जुन कुहिएर बनेको पदार्थ पाउन सक्छौँ। भाइ बहिनीहरू, हामीलाई थाहा भयो कि माटो खनिज तथा ह्युमसबाट बनेको रहेछ। त्यसैले हामीले केही खनिजहरूको जानकारी लिनु महत्त्वपूर्ण हुन आउँछ। अब म तपाईहरूलाई खनिज भनेको के हो त, यस बारेमा केही जानकारी गराउन गइरहेको छु। खनिज प्रकृतिमा पाइने आफै बनेका ठोस पदार्थहरू हुन्। भाइ बहिनीहरू, खनिज प्रकृतिमा पाइने आफै बनेका ठोस पदार्थहरू हुन्। यसका भौतिक र रासायनिक गुणहरू समान हुन्छन्। खनिजहरू धेरैजसो यौगिकका रूपमा रहन्छन्, कहिलेकाहीँ तत्त्वको रूपमा पनि रहन्छन्। हेमाटाइट, चाल्कोपाइराइट यौगिक हुन् भने सुन, गन्धक, हिरा तत्त्वका रूपमा पाइन्छन्। यसबाट तपाईहरूले के बुझ्नु पर्यो भने खनिजहरू यौगिकका रूपमा पनि रहने रहेछन्। यौगिकका रूपमा रहेका खनिजहरू के रहेछन् त भन्दा हेमाटाइट र चाल्कोपाइराइटलाई हामीले यौगिकका रूपमा रहेका खनिजका उदाहरणको रूपमा लिन सक्छौँ। त्यसै गरी भाइ बहिनीहरू, तत्त्वको रूपमा रहेका यौगिकहरू खनिजहरूमा सुन, गन्धक, हिरा तत्त्वको रूपमा पाइन्छन्। खनिजलाई धातुयुक्त खनिज र धातुरहित खनिज गरी दुई समूहमा पनि वर्गीकरण गर्न सकिन्छ। भाइ बहिनीहरू, हामीले खनिजलाई धातुयुक्त मेटालिक मिनरल्स र धातुरहित नन मेटालिक मिनरल्सको रूपमा पनि वर्गीकरण गर्न सक्छौँ। धातुयुक्त खनिज अर्थात् मेटालिक मिनरल्स, खनिजबाट धातु निकालिएमा तिनीहरूलाई धातुयुक्त खनिज मेटालिक मिनरल्स भनिन्छ। यी खनिजहरू धातुका यौगिक हुन्। लाभदायक रूपमा धातु निकाल्न सकिने खनिजलाई धाउ अर्थात् ओर भनिन्छ। जस्तै हेमाटाइट फलामको धाउ र चाल्कोपाइराइट तामाको धाउ हो। यसै गरी भाइ बहिनीहरू, धातुरहित खनिज नन मेटालिक मिनरल्स अर्थात् धातु उत्पादन नगरिने खनिजलाई धातुरहित खनिज नन मेटालिक मिनरल्स भनिन्छ। जुन खनिजबाट हामीले धातु उत्पादन गर्न सक्छौँ भने ती खनिजहरू धातुयुक्त खनिज हुन्। तर जुन खनिजबाट हामीले धातु उत्पादन गर्न सक्दैनौँ भने ती खनिजहरू धातुरहित
अथवा नन मेटालिक खनिज हुन्। धातुरहित खनिज हरूमा सिमेन्ट अथवा रासायनिक मल आदि बनाउन प्रयोग गरिन्छ। यी खनिजहरूमा क्याल्सियम, सोडियम, पोटासियम जस्ता धातुहरू भए पनि त्यसबाट धाउको उत्पादन लाभदायक रूपमा निकाल्न सकिँदैन। धातुरहित खनिजहरू रासायनिक पदार्थ बनाउन र घर, पुल, सडक बनाउन प्रयोग गरिन्छ। गहनामा पत्थरका रूपमा सजाउन, मूर्ति बनाउन तथा इन्धनका रूपमा पनि यसको प्रयोग गरिन्छ। भाइ बहिनीहरू, धातुरहित खनिजको प्रयोग तथा उपयोगिताहरू फेरि एकपल्ट सुन्नुहोस् है त। यी खनिजहरूमा क्याल्सियम, सोडियम, पोटासियम जस्ता धाउहरू भए पनि यसबाट धाउको उत्पादन लाभदायक रूपमा भने गर्न सकिँदैन। तर यसका उपयोगिताहरू धाउरहित खनिजहरू रासायनिक पदार्थ बनाउन र घर, पुल, सडक बनाउन प्रयोग गरिन्छ। गहनाका रूपमा पत्थरका सामान बनाउन, मूर्ति बनाउन तथा इन्धनका रूपमा पनि यसको प्रयोग गरिन्छ। यसरी भाइ बहिनीहरू, तपाईहरूले थाहा पाउनुभयो कि खनिज भनेको प्रकृतिमा पाइने आफै बनेका ठोस पदार्थहरू हुन् र हामीले खनिजलाई दुई भागमा वर्गीकरण गर्न सक्छौँ। एउटा धातुयुक्त खनिज अथवा मेटालिक मिनरल्स र दोस्रो रहेको छ नन मेटालिक मिनरल्स। र अब म तपाईहरूलाई खनिजका गुणहरू, क्यारेक्टरिस्टिक्स अफ मिनरल्सको बारेमा जानकारी गराउन गइरहेको छु। खनिजका आफ्नै किसिमका गुणहरू हुन्छन्। ती गुणहरूको बनावटबाट नै खनिजहरू चिनिन्छ। र विशेष गरी तपाईहरूलाई म खनिजका मुख्य गुणहरूको बारेमा जानकारी गराउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोस् है त। 1 नम्बरमा छ खनिजको आफ्नै रङ हुन्छ। भाइ बहिनीहरू, प्रत्येक खनिजका आफ्नै रङ हुन्छन्। जस्तै हेमाटाइट रातो हुन्छ, त्यस्तै कुनै कुनै चाल्कोपाइराइट खैरो, फेरि सुन्नुहोस् है त, हेमाटाइट रातो अथवा खैरो हुन्छ भने चाल्कोपाइराइट चाहिँ सुनौलो र हरियो हुन्छ। यसबाट के बुझ्नु पर्यो भने खनिजको आफ्नै रङ हुन्छ। खनिजको आफ्नै रङ हुन्छ। हेमाटाइट रातो, खैरो हुन्छ भने चाल्कोपाइराइट सुनौलो अथवा हरियो हुन्छ। खनिजको आफ्नै टलक हुन्छ। प्राय धातुजन्य सबै खनिजको टलक हुन्छ। र त्यस्तै गरी अर्को छ खनिज प्राय कडा हुन्छ। र चौथो विशेषता रहेको छ खनिजका कणहरू मणिप अथवा क्रिस्टल आकारका हुन्छन्। क्रिस्टल अथवा मणिप भन्नाले निश्चित ज्यामितीय आकारका हुन्छन्। भाइ बहिनीहरू, तपाईहरूले खनिजका गुणहरू अन्तर्गत 4 वटा गुणहरू मुख्यतया सम्झिनु पर्ने हुन्छ, जसमा खनिजको आफ्नै रङ हुन्छ, खनिजको आफ्नै टलक हुन्छ, खनिज प्राय कडा हुन्छ र खनिजका कणहरू मणिप आकारका हुन्छन्। त्यसो भए खनिजका उपयोगिताहरू के छन् त, यो बारेमा पनि तपाईहरूलाई बताउन गइरहेको छु। भाइ बहिनीहरू, खनिजबाट धाउ प्राप्त गर्न सकिन्छ। हामीले मेटालिक खनिजबाट चाहिँ मेटालिक मिनरल्सबाट मेटलहरू प्राप्त गर्न सक्छौँ है त। त्यसैले खनिजबाट धाउ प्राप्त गर्न सकिन्छ, ओर प्राप्त गर्न सकिन्छ 1 नम्बरमा। त्यस्तै गरी दोस्रो नम्बरमा यिनीहरूबाट विभिन्न रासायनिक पदार्थ बनाउन सकिन्छ। र त्यस्तै गरी तेस्रो नम्बरमा खनिजबाट सजावटका सामग्री बनाउन सकिन्छ। र चौथो नम्बरमा घर, पुल, सडक आदि बनाउन यसको प्रयोग गरिन्छ। र त्यस्तै गरी 5औं नम्बरमा छ इन्धनका रूपमा पनि यसको प्रयोग गर्न सकिन्छ। फेरि एकपल्ट सुन्नुहोस् है त। खनिजहरूबाट धाउ प्राप्त गर्न सकिन्छ, यिनीहरूबाट विभिन्न रासायनिक पदार्थ बनाउन सकिन्छ र खनिजबाट सजावटका सामग्री बनाउन सकिन्छ। त्यस्तै गरी घर, पुल, सडक आदि बनाउनका साथै इन्धनका रूपमा पनि यसको प्रयोग गर्न सकिन्छ। भाइ बहिनीहरू, अब म तपाईहरूलाई नेपालमा पाइने केही प्रमुख खनिजहरू, सम इम्पोर्टेन्स मिनरल्स फाउन्ड इन द नेपाल को बारेमा जानकारी गराउन गइरहेको छु। यसभन्दा अघि मैले तपाईहरूलाई खनिज भनेको के हो,
यसका प्रकार, खनिजका गुणहरू र उपयोगिताहरूको बारेमा जानकारी गराइसके। भाइ बहिनीहरू, औद्योगिक विकासका लागि आवश्यक साधनहरूमध्ये खनिज पनि एक हो। देशको विकासका लागि खनिजहरूको महत्त्वपूर्ण स्थान रहेको हुन्छ। फलाम, इस्पात, सिमेन्ट तथा धातु सम्बन्धी उद्योगको स्थापना र विकास खनिजको उपलब्धि र सदुपयोगमा भर पर्दछ। हालसम्म नेपालमा पाइने केही प्रमुख खनिजहरूबारे तपाईहरूलाई म जानकारी गराउन गइरहेको छु, जसमा पहिलो छ फलाम अथवा आइरन। नेपालमा फलामको उपयोग धेरै पहिलेदेखि घरायसी भाँडाकुँडा र हात हतियार बनाउन प्रयोग गरिन्थ्यो। रामेछाप र रोल्पा जिल्लामा परम्परागत विधिबाट फलामलाई खानीबाट निकालेर प्रशोधन गर्ने चलन थियो। हाल नेपालमा फलामको मुख्य धाउ हेमाटाइट र म्याग्नेटाइट पाइएका छन्। भाइ बहिनीहरू, फलामका मुख्य धाउहरू तपाईहरूले सम्झिनै पर्ने दुईटा धाउ हेमाटाइट र म्याग्नेटाइट हुन् र यिनीहरू पनि नेपालमा पाइएका छन्। फलाम ललितपुर जिल्लाको फुलचोकी, रामेछापको ठोसे, तनहुको लम्दी, चितवनको जिखाबाङमा पाइएको छ। नेपालमा फलाम पाइने मुख्य स्थानहरू कहाँ रहेछन् त? फेरि एकपल्ट सुन्नुहोस् त। फलाम ललितपुर जिल्लाको फुलचोकी, रामेछापको ठोसे, तनहुको लब्दी र चितवनको जिखाबाङमा पाइएको छ। त्यसै गरी तामा, दोस्रोमा तामा। तामा नेपालमा परम्परागत रूपबाट उत्खनन भएको प्रमुख धाउ हो। यसको प्रमुख धाउ चालको पाइराइट हो। भाइ बहिनीहरू, फलामको प्रमुख धाउ हेमाटाइट र म्याग्नेटाइट भए जस्तै तामाको प्रमुख धाउ चालको पाइराइट हो। धेरै पहिले ग्रामीण भेगका पहाडी इलाकाका व्यक्तिहरूको आर्थिक उपार्जनको माध्यम नै तामा खानी थियो। यसबाट मूर्ति, भाँडाकुँडा, मन्दिर आदि बनाउने प्रचलन थियो। तामा मकवानपुरको कालीटार, धादिङ, सोलुखुम्बु, उदयपुर, तनहु, बागलुङ, भोजपुर र डडेलधुरामा पाइन्छ। बिजुलीको तार, घरायसी प्रयोजनका भाँडाकुँडा र मन्दिर, मूर्ति, तकमा आदि बनाउन यसको उपयोग गरिन्छ। तामाको उपयोग के कामका लागि गरिन्छ त? फेरि एकपल्ट सुन्नुहोस् है त। बिजुलीको तार, घरायसी प्रयोजनका भाँडाकुँडा र मन्दिर, मूर्ति, तकमा आदि बनाउन तामाको उपयोग गरिन्छ। भाइ बहिनीहरू, त्यस्तै गरी अर्को खनिज रहेको छ जस्ता अथवा जिङ्क। जस्तालाई प्राचीन रूपमा प्रयोगमा ल्याइएको पाइँदैन, तर यो हिजो आज एउटा महत्त्वपूर्ण धातुका रूपमा रहेको छ। जस्ताको खानी गणेश हिमाल, फुलचोकी, मकवानपुर, शङ्खसभा आदि स्थानमा पाइएको छ। फलामलाई लेपन गर्न तथा विभिन्न मिश्रित धाउहरू जस्तै पित्तल बनाउन प्रयोग गरिन्छ। भाइ बहिनीहरू, त्यस्तै गरी अर्को खनिज रहेको छ चुनढुङ्गा अथवा लाइमस्टोन। चुनढुङ्गा धेरै पहिलेदेखि प्रयोग हुँदै आएको खनिज हो। नेपालमा खनिज स्रोतमा आधारित मुख्य उद्योग नै सिमेन्ट र चुन हुन्। भाइ बहिनीहरू, यो तपाईहरूले सम्झिनुहोस् है त। नेपालमा खनिज स्रोतमा आधारित मुख्य उद्योग नै सिमेन्ट र चुन हुन्। चुनढुङ्गाका खानीहरू नेपालको विभिन्न भागमा पाइन्छन्। चुनढुङ्गाका मुख्य खानीहरू उदयपुर, मकवानपुर, चोभार, सुर्खेत, अर्घाखाँची, धादिङ, काभ्रे, दाङ, सिन्धुली आदि ठाउँमा रहेका छन्। त्यसै गरी अर्को खनिज पदार्थ रहेको छ ग्रेफाइट अथवा ग्राफाइट। ग्राफाइट खानीहरू नेपालका विभिन्न भागमा छरिएर रहेका छन्। हालको सर्वेक्षणमा इलाम, धनकुटा, सिन्धुपाल्चोक र शङ्खसभामा ग्राफाइट पाइएको छ। यसको मुख्य उपयोग पेन्सिल, रङहरू, लुब्रिकेट बनाउन प्रयोग गरिन्छ। भाइ बहिनीहरूले जुन पेन्सिलको लेख्ने जुन भाग छ त्यो चाहिँ ग्राफाइट हो है त। त्यसै गरी अर्को खनिज रहेको छ
माटो पृथ्वीको धेरैजसो भाग माटोले ढाकिएको छ। माटोले नै जीवजन्तु तथा वनस्पतिलाई आश्रयस्थल प्रदान गरेको छ। माटोबाट नै वनस्पतिले आफ्नो खाना बनाउन आवश्यक पदार्थ पाउँछ। ससाना किराहरू, घस्रने जीव, ब्याक्टेरिया, फन्जाई आदिले आफ्नो जीवन चक्र नै माटोमा पुरा गर्छन्। तसर्थ माटोले पृथ्वीमा पाइने सजीवलाई अनुकूल वातावरण प्रदान गर्छ। माटो चट्टानका ससाना टुक्रा, बालुवा, खनिज पदार्थ, जीवित वस्तु र मृत वस्तुको अवशेष मिसिएर बनेको एक किसिमको सम्मिश्रण हो। है त भाइ बहिनीहरू, तपाईँहरूलाई मैले खनिज पदार्थ अन्तर्गत फलाम, तामा, सिसा जस्ता चुनढुङ्गा र ग्रेफाइटको बारेमा जानकारी गराएँ र त्यसपछि भने अब म तपाईँहरूलाई माटोको बारेमा केही जानकारी गराउँदै छु। भाइ बहिनीहरू, माटो कसरी बन्छ त भन्ने कुरा तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ। माटो अति नै उपयोगी र महत्त्वपूर्ण पदार्थ हो, होइन त? र यो माटो चाहिँ कसरी बन्ने रहेछ भन्दा माटो चट्टानका ससाना टुक्रा, बालुवा, खनिज पदार्थ, जीवित वस्तु र मृत वस्तुको अवशेष मिसिएर बनेको एक किसिमको सम्मिश्रण हो। है, यो सम्झिनुहोस् है त। माटो चट्टानका ससाना टुक्रा, बालुवा, खनिज पदार्थ, जीवित वस्तु र मृत वस्तुको अवशेष मिसिएर बनेको एक किसिमको सम्मिश्रण नै के हो त? माटो हो। र भाइ बहिनीहरू, अब म तपाईँहरूलाई माटो बन्ने प्रक्रियाको बारेमा जानकारी गराउँदैछु। नदीनाला, खोला, झरना आदिले पहाडबाट ठुला ठुला ढुङ्गा बगाएर ल्याउँछ। यसरी पानीमा बगेर आएका ढुङ्गाहरू आपसमा ठोक्किएर टुक्रिन्छन्। यस प्रक्रिया लामो समयसम्म चलिरहन्छ। यसबाट ससाना कणहरू, गिर्खा आदि बन्छन्। यस प्रक्रियाबाट माटो बन्न पुग्छ। यसरी तपाईँहरूले के बुझ्नु पर्यो भने माटो भनेको ठुला ठुला ढुङ्गाहरू एक आपसमा ठोकिएर टुक्रिएर चट्टानहरू फुटेर बिस्तारै धेरै समयपछि माटोमा परिणत हुने रहेछन्। त्यस्तै गरी अर्को माटो बन्ने प्रक्रिया छ। दिनको तातो र रातको चिसोले गर्दा चट्टानहरू तात्ने र सेलाउने भइरहन्छन्। धेरै वर्षसम्म यो क्रिया हुँदा चट्टान टुक्रिन गई ससाना टुक्राहरू बन्छन् र यी टुक्राहरूबाट पनि माटो बन्छ। त्यसै गरी भाइ बहिनीहरू, अर्को छ चट्टानको छिद्र वा पालमा नदीनालाको पानी छिर्दछ। त्यसै गरी वर्षा हुँदा पर्ने पानी पनि चट्टानको छिद्रमा पस्छ। यसले चट्टानलाई टुक्र्याउन मद्दत गर्छ र बिस्तारै चट्टान टुक्राउँदै जान्छ। यसरी टुक्रिएर बनेका ससाना कणहरूबाट माटो बन्छ। भाइ बहिनीहरू, माटो बन्ने अर्को प्रक्रिया छ। चट्टान फाटेको ठाउँमा केही बोट बिरुवाहरू उम्रन थाल्छन्, जुन तपाईँहरूले देख्नु पनि भएको होला, होइन त? यी बोट बिरुवाले बिस्तारै चट्टानलाई कमजोर बनाउँछ र चट्टान टुक्रिन थाल्छ। यसरी चट्टान टुक्रिएर माटो बन्न मद्दत गर्दछ। र त्यस्तै गरी माटो बन्ने अर्को प्रक्रिया छ। जोडसँग हावा बहँदा चट्टानको सतह खिन गई बालुवा जस्ता कणहरू निस्कन्छन् र माटोमा परिणत हुन्छन्। भाइ बहिनीहरू, यसरी माटो बन्दछ। है त, तपाईँहरूले माटो बन्ने प्रक्रियाको बारेमा समेत जानकारी प्राप्त गर्नुभयो। मुख्यतः माटो बन्ने 5वटा प्रक्रियाहरू रहेछन्। 1 नम्बरमा चट्टानहरू टुक्रिएर, त्यस्तै गरी दोस्रो नम्बरमा चट्टानहरू तात्ने र सेलाउने गर्दाखेरि पनि चट्टानहरू टुक्रिन्छन् र तेस्रो नम्बरमा छ चट्टानको छिद्र वा प्वालमा नदीनालाको पानी छिर्न गई कमजोर भएर चट्टानहरू टुक्रिने र माटो बन्ने काम हुन्छ। त्यसै गरी चट्टान फाटेको ठाउँमा केही बिरुवाहरू उम्रन गई जुन बिरुवाको जरा बढ्दै जाँदा पनि त्यसले चट्टानहरू फुटाउँछ र कालान्तरमा गएर चाहिँ माटोमा परिणत हुन्छन्। र त्यसै गरी जोडसँग हावा बहँदा पनि चट्टानको सतह खिन गई बालुवा जस्ता कणहरू निस्कन्छन् र माटोमा परिणत हुन्छन्।
भाइ बहिनीहरू, माटोको बनावट टुक्रिएका चट्टान र जैविक पदार्थ मिलेर माटो बन्छ। साधारणतया चट्टानका ससाना कण खनिज पदार्थ मिलेर माटो बन्छ। माटोमा हावा, पानी र जैविक पदार्थ पनि हुन्छन्। माटोको किसिम अनुसार माटोमा पाइने तत्त्वहरू फरक फरक हुन्छन्। माटोको बनावटमा विभिन्न तत्त्वहरू हुन्छन्। माथिको हामीले जुन माटो कसरी बन्छ भन्ने बारेमा त छलफल गऱ्यौँ र तपाईहरूले आफ्नो किताबको पेज नम्बर 174 मा हेर्नुहोस् त भाइ बहिनीहरू, त्यहाँ एउटा चित्र देख्न सक्नुहुन्छ जुन चित्रले माटोको बनावटको बारेमा जानकारी दिन्छ है त। त्यो चित्रको माथिल्लो तहमा धेरै जैविक पदार्थ र दोस्रो तहमा केही जैविक पदार्थ, बोट बिरुवाका जरा, किरा फट्याङ्ग्रा र अन्य वस्तु हुन्छन्। तेस्रो तहमा खनिज तत्त्वहरू, फलाम, एल्युमिनियम आदि हुन्छन्। अन्तिम तहमा मूल चट्टानी पदार्थ रहेको हुन्छ। यसरी कुहिएका रुख, पात तथा जैविक पदार्थ, हावापानी, चट्टान आदि मिलेर माटो बनेको हुन्छ। माटो के कुराहरू मिलेर बनेको हुन्छ त? सोच्नुहोस् त। हो, माटो कुहिएका रुखपात, अन्य जैविक पदार्थ, हावा, पानी, चट्टान आदि मिलेर बनेको हुने रहेछ। ल त भाइ बहिनीहरू, छलफल गर्दा गर्दै आजको निर्धारित समय पनि सकिने लागेको छ। फेरि अर्को हप्ता अर्को रेडियो पाठका साथ, अर्को नयाँ विषयवस्तुका साथ म तपाईहरूको रेडियो सेट सामु उपस्थित हुने नै छु। भाइ बहिनीहरू, आजलाई निर्धारित समय सकिसकेकोले तपाईहरूको रेडियो सेटबाट म बिदा हुन्छु। नमस्ते। तपाईहरूको दिन शुभ रहोस्।